सिक्किम सरकारले बाहिर विभिन्न स्थानमा थुनिएका राज्य वापस आउन चाहने विद्यार्थीवर्ग बिरामी र अन्यलाई राज्यमा ल्याउने निर्णय लिएको छ। बाहिरबाट आउने सबैलाई रम्फू र मल्ली चेकपोस्टमा कडाईका साथ जाँच गर्ने व्यवस्था सरकारले मिलाइसकेको छ। बाहिरबाट आउने सबैलाई उचित जाँचपछि स्वास्थ्यकर्मीको कडा निगरानीमा संस्थागत क्वारेन्टाइन केन्द्रमा 14 दिनसम्म पूर्ण सुविधाका साथ राखिनेछ भने कोरोना भाइरसबाट संक्रमित पाइएकाहरूलाई सोझै पूर्व जिल्लाको सोचेकगाङ स्थित कोभिड-19 समर्पित एसटिएनएम अस्पतालमा लगिनेछ। लकडाउनका कारण यतिका दिन आफ्नो घर परिवारबाट टाढो रहेर एक्लोपन महसुस गरिरहेकाहरूलाई गलत धारणाले नहेरेर उनीहरूको हिम्मत बढाइदिने अनुरोध गरिन्छ। समस्त राज्यवासीको भलाइका निम्ति सरकार धेरै चिन्तित छ। यस रोगबाट संक्रमित व्यक्तिहरू जाति हुन्छन्। तपाईहरूले बाहिरबाट आउने सबैलाई आफ्नो परिवारको सदस्य झैं सम्झिदिनुहोस्। यो रोग सर्न सक्ने सम्भावनालाई मध्यनजर गरेर तपाईहरूले कडाईका साथ सामाजिक दूरीको पालन गर्नका साथै हात धुने अनि अनिवार्य रूपमा फेस मास्कको प्रयोग गर्ने गर्नुहोस्। यो रोग हावाबाट सर्दैन। तपाईहरूले क्वारेन्टाइनमा बसेका मानिसहरूसित नडराएर हुन सक्ने आवश्यक सहयोग पुर्याउनु भए उनीहरूमा हिम्मत र हौसला बढ्नेछ। हाम्रो नारा इच वान हेल्प वान, यसलाई नारामा मात्र नराखौं, व्यवहारिक रूपमा उतारौं। आइपीआर विभागद्वारा जनहितमा जारी।